मोबाइल पसलमा घन्किरहेको थियो। कम्मरमाथि पटुकी, पटुकीमाथि घैला। पसलको अघिल्तिर हिँड्दै थिइन् मैलिना राई, साथमा थिइन् बहिनी। यो कुरा 2072 साल वैशाखको हो। भूकम्पपछिको पराकम्प आउने क्रम रोकिएको थिएन। सबै मानिस घर छोडेर बाहिरै सुत्थे। खुल्ला ठाउँमा पाल टाँगिएको थियो। मान्छेहरू सडक भरि थिए। त्यही भिडमा थिइन् चर्चित गायिका मिलिना राई। आफ्नै आवाजको गीत घन्किरहेको सुन्दा उनको चञ्चलता बढ्यो। सुन न, बहिनीलाई कुट्याएर भनिन्, मेरो गीत बजिरहेको छ तर मैले गाएको भनेर यहाँ भएका कसैलाई थाहा छैन है? हो पनि, सिनेमाको पार्श्व ध्वनि टेलिभिजन एफएममा मात्र भेटिने मिलिनालाई न कसैले चिन्थे न कसैले बोलाउँथे। तर कम्मरमाथि पटुकीको लोकप्रियताले उनी सार्वजनिक भिडबाट अलग भए पनि एकाएक सेलिब्रेटी भइन्। सिरेमा शिरबन्दी, तिमीले बाटो फेर्यौ अरे, कुटुमा कुटु, सुपारी दाना जस्ता दर्जनौ गीतले मिलिनालाई गतिशील बनाइदियो। कहिले स्टेजमा कहिले रेकर्डिङमा, यस्तो पनि समय आयो एकै दिनमा 6 गीत रेकर्ड गर्नुपर्ने। युट्युबमा हेरौं, मिलिनाको गीतले 10 करोड भ्युज नागेको छ। सिनेमामा खोजौं, पार्श्व गायनमा उनकै आवाज गुन्जिएको छ। सर्वाधिक कमाई गर्ने गायिकाहरूको सूचीमा उनको नाम अग्रपङ्क्तिमा आउँछ। गायनका लागि सर्वाधिक खोजिनेमा उनकै नाम आउँछ। मिलिना राईको यो सफलताले सबैभन्दा बढी गदगद कसलाई बनाएको होला? निसन्देह उनका पिता जीवेश राईलाई। जीवेश आफै संगीत प्रशिक्षक हुन्। छोरीहरूलाई आफूले बनाएको ट्र्याकमा डोहोर्याउने उनको सुसुप्त इच्छा त्यसै बेला प्रकट भएको हो, जति बेला उनी दुई छोरीलाई कठोर संगीत साधना दिइरहेका हुन्थे। दङ्गल गर्ल जस्तै मिलिना राईको जिन्दगी। मिलिना राईको कथा हिन्दी चलचित्र दङ्गलका पात्रको जस्तै लाग्न सक्छ। दङ्गलका पहलमान पात्रले आफ्नो अतृप्त इच्छा दुई छोरीहरूबाट पूरा गराउन कठोर साधना गराउँछन्। आफ्नो जीवनको बाजी जिताउँछन्। यति बेला जीवेश राईले पनि आफ्नो जीवनको बाजी जितेका छन्। छोरीका खातिर उनले जति कठोर सङ्घर्ष गरे त्यसको नतिजाले आज उनको छाती गर्वले फुलेको छ। दार्जिलिङमा आमा बुबा र बहिनी सहित मिलिना राईको 4 परिवार रहेको थियो। घरको नियम निकै कडा। घडीले बिहानको 4 संकेत गर्नासाथ हत्तपत्त ओछ्यान छाड्नुपर्ने। अल्छी लाग्थ्यो, निन्द्रा पुगेकै हुँदैन थियो। त्यसै त जाडो ठाउँ, एका बिहानै न्यानो ओछ्यान छोड्ने मन कहाँ हुन्छ र? तर ओछ्यान छोड्नै पर्ने। नभए चिसो पानीमा भिज्न तयार हुनु पर्थ्यो, वा सिर्कनाको कुटाई खान तयार हुनु पर्थ्यो, वा गाली। घाम झुल्किनु अघि नै मिलिना उठ्थिन्। फ्रेस भएपछि सारेगम आलाप्नु पर्ने, सुरताल मिलाउनु पर्ने, सङ्गीत साधना गर्नुपर्ने। बच्चालाई स्कुलको होमवर्क जति गाह्रो हुन्छ नि त्यो भन्दा गाह्रो थियो। हसमुख मिलिनाले बाल्यकाल सम्झिन्। उठ्ने मात्र होइन, सङ्गीत सिक्न घरमा केही शर्त पालना गर्नु पर्थ्यो। शर्त थियो बिहान 4 उठ्नै पर्ने, चिल्लो खान नहुने, फेन्टा बाहेक चिसो पिउन नपाइने, पाउ तितौरा खान नपाइने, भड्किलो लुगा लगाउन नपाइने, सकेसम्म घाँटेदेखि पाउसम्मै लुगा होस् भन्ने उहाँको चाहना हुन्थ्यो। मिलिना भन्छिन्, हामीले बुबाको कुरालाई मानिरह्यौं। कोरस गायनबाट करियर। मेलिनाले 12 उमेरमै पहिलो गीत रेकर्ड गराएकी थिइन्। आफ्नै बुबाको शब्द तथा रचना संगीत रहेको गीत हिमालयको काखमा छ मेरो सुन्दर देशमा स्वर दिने मौका पाएकी थिइन्। गीतमा मेलिना सहित 7 स्वर रहेको थियो। त्यसपछि 2065 सालमा रेडियो नेपालले आयोजना गरेको आधुनिक गीत गायन प्रतियोगितामा मेलिना राई प्रथम भइन्। संगीत क्षेत्रमा उनको नाम गाईगुई सुरु भएको थियो। त्यसपछि झन्डै 7 गीतको कोरसमा आवाज दिइन्। तर उनी कोरसमा मात्र सीमित भइनन्, फाटाफुट सोलो गीत रेकर्ड गराउन थालिन्। बेला बेला अग्रज पत्रकारहरूका साथमा स्टेज चढ्ने अवसर पनि पाइन्। गीत हिट भएपछि कोरस र फाटाफुट गीतहरू रेकर्ड गराइरहेकी मिलिनाले तारा प्रसाद लिम्बूको चिन्जानबाट चलचित्र नोभेम्बर रेनको गीत पलभरमै खुसी गाउने अवसर पाइन्। गीत एकदमै हिट पनि भयो। यो उनको पार्श्व गायनमा डेब्यू गीत थियो। तर मेलिनाको नाम खासै सुनिएन। युवराज चौलागाई र रजिना रिमालको धेरै चर्चा भयो। मेलिनाले तारा प्रकाशसँगै मिलेर कलेक्सन एल्बमका गीतहरू पनि स्वर दिन थालिन्। त्यही क्रममा बसन्त सापकोटाको संगीतमा पनि एक गीत तयार भयो। त्यहीबाट मेलिना र बसन्तको चिन्जान भयो। उनीहरूको सहकार्यमा कम्बरमाथि पटुकी बोलको गीत तयार भयो। यो गीतले भने मेलिना हिट भइन्। गीतको सफलताबाट मेलिनाको परिवारमा खुसी छायो। अझ बुबाको खुसी निकै थियो। सानैदेखि छोरीलाई सफल भएको हेर्न चाहने बुबाको सपना केही हदसम्म पूरा भयो। त्यसपछि पनि मेलिनालाई अझै मेहनत गर्न प्रोत्साहन दिइरहे। तिमीले बाटो फेर्यौ अरे बोलको गीत भने मेलिनाको करियरमा कोसे ढुङ्गा नै साबित भयो। यो गीतबाट मेलिनालाई प्रत्यक्ष चिन्ने मन पराउने स्रोतहरूको संख्या बढ्यो। अहिले त मेलिनाले धेरै गीतमा आफ्नो स्वर दिइसकेकी छिन्। चलचित्रको गीतदेखि आधुनिक लोकगीतसम्म आफ्नो स्वर दिएकी छिन्। उनकै स्वरमा रेकर्ड भएको गीत कुटुमा कुटुले युट्युबमा सर्वाधिक 10 बढी भ्युज पाएको छ। यो सफलताले मेलिनाको करियरमा काया पलट नै भयो। स्टुडियोदेखि स्टेज कार्यक्रमसम्म उनकै मार्क छ। मेलिना भन्छिन्, कुटुमा कुटु हिट भएपछि त मलाई स्टेज कार्यक्रमहरूको चापाचाप परिरहेको छ। एकै दिनमा 6 गीत रेकर्ड। मेलिना अहिले स्टेजमा भन्दा पनि रेकर्डिङमा व्यस्त छिन्। दिनमा 6 गीत रेकर्ड गराएको अनुभव छ उनलाई। काम नभएको दिन पनि 2-3 रेकर्ड गर्नै पर्छ। उनका अनुसार दिनमा 6 गीत रेकर्ड गराउँदा भने निकै गाह्रो हुन्छ। फरक फरक भाकामा गीत गाउनु पर्ने हुन्छ।
फरक फरक स्टुडियोमा पुग्नुपर्ने हुन्छ। कहिलेकाहीँ त खाजा खाने समय पनि हुन्न। उनी भन्छन्, एउटै स्टुडियोमा दुई तिन भयो र अरू अन्त भयो भने त ठिकै हुन्छ, नत्र त निकै दौडधुप हुन्छ। गीतको धेरै अफर आएपछि मेलिनाले शब्दहरू हेर्न थालेकी छिन्। शब्द मन परेपछि उनी कम्पोजमा खासै चासो राख्दिनन्। भन्छन्, शब्द राम्रो छ भने म गीत गाउन ओके गर्छु। कम्पोजिसन त आफ्नो तरिकामा सबैले राम्रो गर्नुभएको हुन्छ। उनी धार्मिक जातीय र लैङ्गिक गीतहरू भने गाउँदिनन्। धेरै आश गरेको गीत हिट नहुने तर कुनै आशै नगरेको गीत भने चर्चित हुने गरेको उनको अनुभव छ। कुटुमा कुटु हिट भएपछि मिलिनाले धेरै स्टेजहरूमा आफ्नो प्रस्तुति दिने मौका पाइसकेकी छिन्। नेपालको प्राय पूर्वी जिल्लाहरूमा उनी पुगिसकेकी छिन्। पश्चिमका पनि केही जिल्लामा उनले आफ्नो स्वर सुनाइसकेकी छिन्। विदेशमा रहेका नेपालीहरू माझ पनि उनको आवाज प्रत्यक्ष रूपमा घन्किएको छ। 14 बढी मुलुकमा पुगेर प्रस्तुति दिइसकेकी छिन्। हङकङ र कोरियामा त चार चार पटक पुगेकी छिन्। स्टेज कार्यक्रममा पुगेर दर्शकलाई नचाउँदा निकै खुसी हुन्छन् मेलिना। भन्छन्, मेरो गीतमा उपस्थित अडियन्स नाचेको, मेरो स्वरमा स्वर मिलाएको देख्दा निकै खुसी लाग्छ। स्टेज पुगेर उनले यही गीत गाउने भन्ने छैन, दर्शकको माग अनुसार गीत गाइरहेकी हुन्छन्। तर हरेक स्टेज शोमा नछुट्ने गीत हो कुटुमा कुटु। उनी भन्छन्, यो गीत गाउँदा धेरैचोटि वन्स मोर आइरहेको हुन्छ। आफ्नै कमाईले काठमाडौँमा घर। कुनै समय मेलिनाले आफ्नो खर्च जुटाउन विद्यालयमा पुगेर नृत्य सिकाउने गर्थिन्। दुईवटा स्कुलमा नृत्य सिकाउँदा उनलाई 5,000 रुपियाँ आउँथ्यो। भन्छन्, आफ्नो खर्च आफै पुर्याउन नृत्य सिकाउँथे, यो रहरभन्दा बाध्यता जस्तै थियो। मामाले 55 सयमा किनिदिएको साइकल चढेर स्कुलमा पुग्थिन्। मेलिना भन्छन्, त्यो समय गाडी भाडाको 10 रुपियाँ बचाउनका लागि पनि म साइकलमा नै हिँड्ने गर्थेँ। अहिले भने मेलिना राईको परिवारले नयाँ घर बनाएको छ। काठमाडौँको गोकर्णमा उनीहरूले नयाँ घर बनाएका हुन्। त्यहाँ ठुलो रकम भने मेलिनाको कमाई परेको छ। मेलिना भन्छन्, हामी सबै मिलेर घर बनाएका हौ। यो समाचार हामीले अनलाइन खबरबाट लिएका हौ।